कथा एक ठूलो जातको र एक दलित जातको परिवार बीचको घटना हो। सुन छोरा, बाहिर ननिस्किकन यहीँ खेल्ने बुझिस? हुन कासे राम जो एक दलित परिवार का हुन र त्यही बस्ने छिमेकी एक ठूलो जात र सम्पन्न परिवार का वहाँ नै हुन खेमराज। नमस्ते सर। आ भाई, कहाँ अफिस जान लागेको? एकछिन काममा जानु परेको छ कि, दुईजनाले यहीँ छोडिदिन्छु, हेरिदिनु ल। चोक नगरिस बुझिस् ल। साँझ पख खेमराज र काशीराम दुवै परिवारका बच्चाहरू मिलेर रमाइलो गर्दै खेलिरहेका थिए र त्यही क्रममा काशीरामको एक छोराको दुर्घटना भएपछि कान्छो छोरा आत्तिदै सहयोग माग्न खेमराज कहाँ पुगे। र ला पखल्ला, म हस्पिटलमा कल गर्छु। र अस्पतालमा दुर्घटनाको खबर आएपछि म दौडिँदै खेमराजजीको घरमा आइपुगे। मेरो त ओ पोजिटिभ हो। म त दिँदिनँ यस्तो दलितहरूलाई, म छुदान छुदिनँ, रगत पनि दिँदिनँ म। काशीराम एक दलित जाति भएको कारणले खेमराजजीले रगत दिन अस्वीकार गरेपछि एक निर्दोष बालकको निधन भयो। केही दिनपछि खेमराजजी अफिस जान घरबाट निस्कनु भयो र त्यही क्रम उहाँको दुर्घटना भयो र अस्पतालमा खबर सुनेपछि फेरि दौडदै म खेमराजजीकै घरमा पुगे। उहाँको पनि सेम कन्डिसन छ, उहाँको पनि ब्लड धेरै गइसकेको छ, उहाँलाई पनि ब्लड दिनुपर्छ। उहाँको ओपोजिटिभ ब्लड हो। के हजुर दिन सक्नुहुन्छ उहाँलाई ब्लड? के हजुर दिनुहुन्छ त ब्लड? पनि काशीरामले आफ्नो जात भुलेर मानवताको धर्म निभाउँदै भने म दिन्छु। सायद यही कारणले होला महाकवि लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको, छेत्रीको छोरो यो पाउ छुन्छ घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।